Hello boys, we are going to study ionic and covalent bonding. This is the second chapter of chemistry section. You have a periodic table on your screen. यहाँ ग्रुप चिन्नु सजिलो पर्छ यो चाहिँ विशेष गरेर यो हेर्नु पर्यो तिमीले ग्रुप 1 ग्रुप 2 ग्रुप 3 गर्दै यहाँ रहेछ 18 सम्म 18 all together there are 18 groups in the periodic table, long form of periodic table. यो सेक्सन जुन चाहिँ छ राम्रोसँग हेर्नु पर्यो ग्रुप 3 देखि लिएर ग्रुप 12 सम्म यसलाई चाहिँ हामी ट्रान्जिसन एलिमेन्ट्स भन्छौं यो सेक्सन चाहिँ अहिले तिमीलाई त्यति आवश्यक छैन सधैँभरि आवश्यक छैन भनेको हैन अहिले यो च्याप्टर पढ्दाखेरि चाहिँ त्यति आवश्यक छैन अनि त्यसले गर्दा मैले अलिकति यसलाई घटाएर सानो काम लाग्ने पिरियोडिक टेबल यो बनाएको छु यो चाहिँ तिमीहरूले जति सक्दो मेमोराइज गरेको राम्रो हुन्छ यसको सहायताले हामी इलेक्ट्रोपोजिटिभ एलिमेन्ट भनेको के हो इलेक्ट्रोनेगेटिभ एलिमेन्ट भनेको के हो अनि इनर्ट ग्यासेस भनेको के हो यति कुरा बुझ्नुपर्छ यति बुझिसकेपछि मात्रै हामीलाई आयनिक एन्ड कोभलेन्ट बन्ड बुझ्नु धेरै सजिलो पर्छ सो यो पिरियोडिक टेबलको अलिकति सानो पिरियोडिक टेबलको एउटा इन्ट्रोडक्सन गरौँ यो सेक्सन एज यु अल नो यसलाई हामी एल्काली मेटल्स भन्छौँ एल्काली मेटल्स मेटल्स भनेपछि बुझिहाल्नु पर्यो यो ग्रुप 2 जुन चाहिँ छ इनरको मेम्बर्सहरुलाई यहाँ हाइड्रोजन एल्काली मेटल्समा हाइड्रोजन त मेटल होइन हाइड्रोजन लिथियम सोडियम पोटासियम रुबिडियम सिजियम हुन्छ हाइड्रोजन चाहिँ एक्सेप्सन हो यहाँ नन मेटल भए तापनि अब एल्काली मेटलको ग्रुपमा बसिरहेछ जो तिमीहरूले पिरियोडिक टेबलमा भन्ने च्याप्टरमा बुझ्ने कुरा हो यो ग्रुप 2 जुन चाहिँ छ बेरिलियम म्याग्नेशियम क्याल्सियम स्ट्रोन्सियम यहाँ चाहिएको इनरलाई चाहिँ हामी भन्छौँ एल्कालाइन अर्थ मेटल्स फेरि मेटल्सै छ यो पनि कुरा याद गर्नु पर्यो अनि यहाँ एकैचोटि यहाँ जाउँ न अलिकति सजिलो यो इम्पोर्टेन्ट हो 17 ग्रुपको फ्लोरिन क्लोरिन यहाँपट्टि ब्रोमिन हुन्छ यहाँ आयोडिन हुन्छ अहिले हामीले देखाएको छैन यिनीहरूलाई हामी भन्छौँ हेलोजेन्स कुन ग्रुपमा पर्छ भनेर सोध्दाखेरि हामीले भन्नु पर्यो ग्रुप 17 अफ द लङ फर्म अफ द पिरियोडिक टेबल 18 यो 18 पहिला यसलाई 0 ग्रुप भन्थ्यो ग्रुप 0 अहिले यसलाई 18 भन्छौँ हिलियम छ नियोन छ आर्गन छ क्रिप्टन छ जेनन र्याडन इत्यादि छ यहाँ यिनीहरूलाई चाहिँ यो इम्पोर्टेन्ट पनि हो यिनीहरूलाई चाहिँ हामी भन्छौँ इनर्ट ग्यासेस अथवा नोबल ग्यासेस नोबल भनेको राजा भनेको किङ भनेको रोयल अब धनी सेटिस्फाइड अरूसँग संसर्ग नगर्ने अरूसँग संगत नगर्ने स्टेबल केमिकली स्टेबल रियाक्ट गर्नु मन नपराउने यिनीहरू चाहिँ इनर्ट ग्यासेस अथवा नोबल ग्यासेसहरू हुन् अब यो जति पनि एलिमेन्ट्स छ यहाँ एक्सेप्ट इनर्ट ग्यासेस सबै इनर्ट ग्यास हुनु रुचाउँछ इलेक्ट्रोन दिएर हुन्छ कि इलेक्ट्रोन लिएर हुन्छ त्यही मात्रै उपाय छ इलेक्ट्रोन लुज गर्ने इलेक्ट्रोन गेन गर्ने जम्मै एलिमेन्ट नै के हुनु चाहन्छ भन्दा इनर्ट ग्यास हुनु चाहन्छ कसरी एउटा उदाहरण हामी लिन सक्छौं यहाँ एटमिक नम्बर यो कुनाको चाहिँ एटमिक नम्बर हो है हाइड्रोजन एटमिक नम्बर 1 हिलियम एटमिक नम्बर 2 यो याद गर्नु पर्यो एउटा हामी एक्जाम्पल लिन सक्छौं नियनलाई लिउँ नियनको एटमिक नम्बर छ 10 नियनको अगाडिपट्टि फ्लोरिन बसिरहेछ फ्लोरिनको एटमिक नम्बर छ 9 यता पनि लिन सकिन्छ अक्सिजन पनि लिन सकिन्छ अक्सिजनको एटमिक नम्बर छ 8 नियनको पछाडिपट्टि छ यहाँ सोडियमको 11 सोडियमको पछाडिपट्टि छ विथ एटमिक नम्बर 12 म्याग्नेशियम यति लिएर हामीले कुरा गरे निकै हामीलाई क्लियर हुन्छ सो मेन कुरा यहाँ छ फ्लोरिन पनि नियन हुन चाहन्छ अक्सिजन पनि नियन हुन चाहन्छ सोडियम पनि नियन हुन चाहन्छ म्याग्नेशियम पनि नियन हुन चाहन्छ सो आइदर बाइ लुजिङ इलेक्ट्रोन अर बाइ गेनिङ इलेक्ट्रोन सो यहाँ फ्लोरिनले नियन हुनु हो भने के गर्नु पर्यो फ्लोरिनको एटमिक नम्बर 9 हो इलेक्ट्रोनको संख्या 9 नियनको एटमिक नम्बर 10 हो नम्बर अफ इलेक्ट्रोन्स दैट नियन हैज इज 10 सो के गर्नु पर्यो फ्लोरिनले इलेक्ट्रोन रिसिभ गर्नु पर्यो गेन गर्नु पर्यो अन्त मात्रै नियन हुन सक्छ
नभए इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो हुन्छ यिनीहरूको अब नियोनको इलेक्ट्रोनिक कन्फिगरेसन 2 8 हुन्छ इन इट्स आउटरमोस्ट सेल नियोन हैज 8 इलेक्ट्रोन्स यो 8 इलेक्ट्रोन्स भएपछि octet rule satisfy भयो any atom with 8 electrons in the outermost cell is stable and it is said to have inert gas configuration अब यहाँ F जुन चाहिँ छ F को 2 7 मात्रै हुन्छ 7 ले 8 हुनु मन पराउँछ नि त सो यसले इलेक्ट्रोन लिनु पर्यो लिएपछि यो के हुन्छ F माइनस हुन्छ किनभने यसको इलेक्ट्रोनिक कन्फिगरेसन 2 8 भयो यो चाहिँ इलेक्ट्रोन बेसी भयो प्रोटोन कम्ती भयो नि त हो प्रोटोन 7 वटै छ इलेक्ट्रोन 8 वटा भइसक्यो सो नेगेटिभले जित्यो इलेक्ट्रोनले जित्यो एकले जित्यो त्यहीकारण एउटा माइनस यहाँ अक्सिजनमा 2 6 यसको इलेक्ट्रोनिक कन्फिगरेसन हो यसले कतिवटा इलेक्ट्रोन चाहिन्छ यसलाई यसले एउटाले त हुँदैन 8 हुनु पर्यो नि त हो यो हुनु पर्यो नि त यसैमा हेर्नुपर्छ जहिले तहिले सो यहाँ दुईटा इलेक्ट्रोन लिनु पर्यो दुईटा लिइसकेपछि अक्सिजन त कस्तो हुन्छ 2 माइनस हुन्छ माइनस माइनस हो अनि यसको इलेक्ट्रोनिक कन्फिगरेसन 2 8 अब यहाँ सोडियममा 2 8 1 हुन्छ यसले त एउटा इलेक्ट्रोन त बेसी भयो होला त यहाँ टु बिकम एनी बेसी भएपछि त यसले इलेक्ट्रोन के गर्नु पर्यो एउटा त फ्याँक्नु पर्यो फ्याँकेपछि लुज गरिसकेपछि त दिस बिकम्स Na प्लस सो यसको इलेक्ट्रोन म्याग्नेसियमको कस्तो हुन्छ 282 हो यो के सेल यो एल सेल यो एम सेल यो त तिमीलाई थाहै छ आउटरमोस्ट सेलमा दुईटा इलेक्ट्रोन छ आउटरमोस्ट सेलमा 8 इलेक्ट्रोन्स हुनुपर्ने octet rule अनुसार so it is ready to lose how many electrons 2 electrons and therefore Mg now becomes Mg2 plus after having lost 2 electrons Mg2 plus so यो Na plus Mg2 plus F minus O2 minus यिनीहरू सबैको कन्फिगरेसन 28 28 28 28 भयो अनि सबैले octet rule लाई फलो गर्यो अनि स्टेबल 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 भयो हो अब यो हुने क्रममा चाहिँ अक्सिजनले इलेक्ट्रोन लियो अनि नेगेटिभ भयो त्यसैले यो इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो इलेक्ट्रोनेगेटिभ यो है इलेक्ट्रोनेगेटिभ एफले इलेक्ट्रोन लियो अनि नेगेटिभली चार्ज आयन भयो त्यसैले यो इलेक्ट्रोनेगेटिभ भयो इलेक्ट्रोन लिएर अब सोडियम हैज लस्ट 1 इलेक्ट्रोन टु बिकम Na प्लस उसले त इलेक्ट्रोन दियो रिलिज गर्यो लुज गर्यो अनि Na प्लस आयन भयो प्लस आयन भएकोले गर्दा यसलाई हामीले इलेक्ट्रो पोजिटिभ एलिमेन्ट भन्नु पर्यो सिमिलरली Mg इज अल्सो लुजिङ 2 इलेक्ट्रोन्स सो यसलाई पनि हामीले इलेक्ट्रो पोजिटिभ एलिमेन्ट्स भन्नु पर्यो सो इलेक्ट्रोनेगेटिभ र इलेक्ट्रो पोजिटिभको कन्सेप्ट यहाँबाट हामीले पाउन सक्छौं सबै इनर्ट ग्यास हुने प्रयास गर्दाखेरि आइदर लुजिङ अर बाइ गेनिङ इलेक्ट्रोन्स उनीहरू इलेक्ट्रो पोजिटिभ र इलेक्ट्रोनेगेटिभ क्यारेक्टरिस्टिक्स देखाउँछ एलिमेन्ट्सहरूले अनि त्यसले गर्दा हाम्रो आयनिक र कोभ्यालेन्ट बन्डको पनि कथा यसैमाथि छ लेट अस टेक एन एक्जाम्पल लाइक Na atomic number 11 electronic configuration 281 this is electro positive because it is ready to lose 1 electron it is electropositive therefore it is taken as metal यो इलेक्ट्रोन बेसी भयो यसको क्लोरिन atomic number 17 electronic configuration is 287 it has 7 electrons in the outermost cell so it is ready to get 1 electron अब इलेक्ट्रोन लिने हो त्यसैले यसलाई हामी इलेक्ट्रोनेगेटिभ एलिमेन्ट भन्न सक्छौं अब इलेक्ट्रोनेगेटिभ भएकोले गर्दा यसलाई हामीले नन मेटल भनिराखौं सो क्लोरिन इज अ नन मेटल क्लोरिन इज इलेक्ट्रोनेगेटिभ एलिमेन्ट because it is trying to get 1 electron sodium is electropositive element it is a metal because it is trying to lose 1 electron so यहाँ हाम्रो कस्तो हुन्छ यो न्यूक्लियस हो भने प्रोटोन न्यूट्रोन हुन्छ यहाँ के सेल छ दुईटा इलेक्ट्रोन भयो यहाँ यो दुईटा इलेक्ट्रोन बाहिरपट्टि कतिवटा हुन्छ एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा 8 वटा हो
अब रह्यो बाहिरपट्टि एउटा यो भयो सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन अब मेरो सर्कल यस दिस क्लोरिनको यो न्यूक्लियस हो न्यूट्रन र प्रोटोन भित्र छ फर्स्ट सेल के सेलमा दुईटा इलेक्ट्रोन छ यो हो त्यो बाहिरपट्टि एल सेल जुन चाहिँ छ एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा आठवटा भइगयो अनि यहाँ बाहिरपट्टि यो सातवटा इलेक्ट्रोन चाहिँ एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा यो त त्यो थपिदिउँ सातवटा अब सोडियमले इलेक्ट्रोन के गर्छ यहाँबाट यता जान्छ गएपछि के हुन्छ सोडियमको त यो भित्रको खोल मात्रै बस्यो हैन न्यूट्रन प्रोटोन यहाँ एउटा दुईटा बाहिरपट्टि आठवटा इलेक्ट्रोन यहाँ दुईटा इलेक्ट्रोन यहाँ के हुन्छ न्यूट्रन प्रोटोन भइहाल्यो बाहिरपट्टि दुईटा इलेक्ट्रोन त्यहाँबाट फेरि आठवटा इलेक्ट्रोन त्यहाँबाट फेरि आठवटा इलेक्ट्रोन सो यो भनिन्छ Na प्लस भएको आफ्टर one इलेक्ट्रोन बिङ लस्ट अनि यो चाहिँ भयो Cl माइनस एउटा इलेक्ट्रोन पाएर अब Na प्लस र NaCl माइनस यहाँ एउटा इक्जाम्पल अलिकति देखाउने प्रयत्न गरिएको छ त्यसैलाई आयनिक बन्डिङ कसरी बनिन्छ यो न्यूक्लियस हो दुईटा इलेक्ट्रोन यहाँ छ आठवटा इलेक्ट्रोन यहाँ छ बाहिरपट्टि एउटा इलेक्ट्रोन छ 2 8 1 यहाँ क्लोरिनमा के छ यो न्यूक्लियस हो यहाँ दुईटा इलेक्ट्रोन छ सेकेन्डमा के एल सेलमा आठवटा इलेक्ट्रोन छ अनि एल सेलमा सातवटा इलेक्ट्रोन छ 2 8 7 अब यो इलेक्ट्रोन यता जाने हो गइसकेपछि यो 2 र यो 2 8 मात्रै बस्छ यो 2 8 अनि यो 2 8 8 हुन्छ यसको कन्फिगरेसन टक्कै नियोनसँग मिल्छ यसको कन्फिगरेसन टक्कै आर्गनसँग मिल्छ अनि यो चाहिँ Na प्लस हुन्छ यो Cl माइनस हुन्छ अनि उनीहरुको बीचमा अब तानातान हुने नै हो एट्र्याक्सन हुने नै हो किनभने पोजिटिभली चार्ज र नेगेटिभली चार्ज आयन्सको बीचमा इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन हुन्छ त्यसैले NaCl भन्ने कम्पाउन्ड जुन चाहिँ छ त्यसलाई हामी भन्नु पर्यो आयनिक कम्पाउन्ड अथवा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड आयनिक र इलेक्ट्रोभ्यालेन्ट भनेको एउटै हो अब यहाँ व्हाट इज आयनिक बन्डिङ भनेर सोध्यो भने आयनिक बन्ड भनेर सोध्यो भने हामीले आयनिक बन्ड इज फर्म्ड बाइ द ट्रान्सफर अफ इलेक्ट्रोन यहाँ ट्रान्सफर हुँदैछ नि त यहाँबाट जाँदैछ यसरी ट्रान्सफर अफ इलेक्ट्रोन यहाँ ब्र्याकेटमा एस किन लेखेको भन्दा कोही बेला एउटा इलेक्ट्रोन मात्र ट्रान्सफर पनि हुन्छ कोही बेला एउटा भन्दा बेसी पनि इलेक्ट्रोन ट्रान्सफर हुन्छ फ्रम इलेक्ट्रोपोजिटिभ एलिमेन्ट इलेक्ट्रोन दिने सोडियम जस्तो अनि प्राय उनीहरु मेटल हुन्छ सधैँ चाहिँ हुँदैन तर मेनली भनेको प्राय टु इलेक्ट्रोनेगेटिभ इलेक्ट्रोन लिने जस्तो क्लोरिन एलिमेन्ट्स जो चाहिँ मेनली नन मेटल्स नै हुन्छ सधैँ होइन तर प्राय जस्तो नन मेटल्स हुन्छ सो आयनिक बन्ड इज फर्म्ड बाइ द ट्रान्सफर अफ इलेक्ट्रोन्स फ्रम इलेक्ट्रोपोजिटिभ एलिमेन्ट मेनली मेटल्स टु इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्स मेनली नन मेटल्स यति आयनिक बन्डिङको कुरा हो अब अरु केही एक्जाम्पल्स हामी आयनिक बन्डिङको दिन सक्छौं जस्तो हाम्रो सिलेबसमा छ लिथियम हाइड्राइड सोडियम क्लोराइड क्याल्सियम अक्साइड म्याग्नेशियम क्लोराइड सोडियम फ्लोराइड यो सबै त म देखाउँदिन होला तर एक दुईवटा देखाउँ लिथियम हाइड्राइड हामी लिउँ एउटा लिथियम यहाँ छ हाइड्रोजन यहाँ छ लिथियमको एटमिक नम्बर हो 3 हाइड्रोजनको एटमिक नम्बर हो 1 इलेक्ट्रोनिक कन्फिगरेसन अफ लिथियम इज 2 1 हाइड्रोजनको त अब एउटै इलेक्ट्रोन छ 1 अब यहाँ चाहिँ कसरी बनिन्छ के गर्छ भन्दा यो इलेक्ट्रोन जुन चाहिँ लिथियमको आउटरमोस्ट सेलको त्यो चाहिँ यता जाने हो हाइड्रोजनपट्टि त्यसो भए गइसकेपछि लिथियम बिकम्स Li प्लस हाइड्रोजन बिकम्स H माइनस यसमा इलेक्ट्रोन कतिवटा छ अब 2 हाइड्रोजनमा कतिवटा भयो एउटा थियो एउटा थपेपछि 2 सो यो दुईटा पोजिटिभ र नेगेटिभली चार्ज भएपछि LiH भएर एउटा कम्पाउन्ड बन्यो जसलाई हामी आयनिक कम्पाउन्ड भन्न सक्छौं इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड्स भन्न सक्छौं एउटै कुरा हो सो यहाँ एउटा कुरा याद गर्नुपर्ने कुरा के छ भने इलेक्ट्रोन लस र गेन हुँदाखेरि आउटर मोस्ट सेलमा 8 इलेक्ट्रोन्स भयो भने चाहिँ त्यसलाई हामीले अक्टेट रुल भन्दै थियौं तर यहाँ त भएन दुईटा मात्रै छ यो चाहिँ एक्सेप्सन भयो त्यसलाई चाहिँ मेन्सन गर्नुपर्छ स्पेशल एक्सेप्सन केस हो एक्सेप्सनल केस यहाँ चाहिँ Li ले चाहिँ अक्टेट रुल फलो गर्दैन is not followed
अनि यहाँ He जुन चाहिँ हिलियम छ त्यसको त एटमिक नम्बर नै 2 हो, इनर्ट ग्यास हो, इनर्ट ग्यास पक्का हो, तर यसको दुईटा मात्रै इलेक्ट्रोन छ, एटमिक नम्बर नै 2 भएकोले गर्दा यसले पनि अक्टेट रुल फलो गर्दैन हिलियम। यो चाहिँ एक्सेप्सनल केस हो। एक्सेप्सन भनेको नर्मल केस भन्दा अलिक अलग हो। सोडियम क्लोराइडको कुरा भइसक्यो। क्याल्सियम अक्साइड यहाँ हामी एउटा उदाहरण दिउँ। क्याल्सियम यहाँ छ, अक्सिजन यहाँ छ। क्याल्सियमको एटमिक नम्बर 20 हो, अक्सिजनको एटमिक नम्बर 8 हो। इलेक्ट्रोनिक कन्फिगरेसन कसरी लेख्नु? 2 8 8 2 यसरी लेख्नु पर्यो। यहाँ 2 6 लेख्नु पर्यो। आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ क्याल्सियमको भन्दा 2टा, त्यसो भए यसले 2टा दिनु चाहन्छ, ठिकै हो। अक्सिजनको कतिवटा छ भन्दा 6वटा, त्यसले भए यसले कतिवटा लिनु चाहन्छ? 2टा लिनु चाहन्छ। यसले क्याल्सियम इज रेडी टु लुज 2 इलेक्ट्रोन्स, अक्सिजन इज रेडी टु गेन 2 इलेक्ट्रोन्स, इजी छ। सो यहाँबाट यो 2टा इलेक्ट्रोन यहाँ जाने हो। गइसकेपछि क्याल्सियम के हुन्छ? क्याल्सियम बिकम्स Ca2+ अनि अक्सिजन बिकम्स O2- हो, चार्ज बराबर भइगयो। अनि त्यसैले गर्दाखेरि इलेक्ट्रोस्ट्याटिक एट्र्याक्सन भएर CaO कम्पाउन्ड बनिन्छ। Ca चाहिँ त्यसैले इलेक्ट्रोपोजिटिभ मेटल हो, अक्सिजन चाहिँ इलेक्ट्रोनेगेटिभ नन मेटल हो। यो चाहिँ याद गर्नु पर्यो। MgCl2 सजिलै छ। MgCl2 पनि म्याग्नेसियम यहाँ छ, Cl यहाँ छ। म्याग्नेसियम एटमिक नम्बर 12, क्लोरिनको एटमिक नम्बर सधैँ जस्तो 17, यसको इलेक्ट्रोनिक कन्फिगरेसन 282, क्लोरिनको 287। यहाँ झमेला छ अलिकति। म्याग्नेसियम इज ट्राइङ टु लुज 2 इलेक्ट्रोन्स टु अब्टेन इनर्ट ग्यास कन्फिगरेसन। 2टा इलेक्ट्रोन यसले त्याग्नु चाहन्छ है। तर क्लोरिनको चाहिँ 7वटा भएकोले गर्दा यसले एउटा मात्रै लिनु चाहन्छ। यसले चाहिँ 2टा लुज गर्नु चाहन्छ, क्लोरिनले चाहिँ एउटा मात्रै। त्यसको मतलब चाहिँ क्लोरिन चाहिँ 2टा चाहियो नि त। अब क्लोरिन 2टा चाहिन्छ, 2 8 7। एउटा इलेक्ट्रोन यहाँ जानु पर्यो, एउटा इलेक्ट्रोन यहाँ जानु पर्यो। त्यसैले एउटा Mg हुन्छ, तर क्लोरिन चाहिँ कतिवटा? 2टा। त्यसैकारण कम्पाउन्ड कस्तो हुन्छ? MgCl2। यहाँ देख्दैछु क्लोरिन 2टा छ हैन। आई थिंक क्लियर भयो होला कतिवटा कुरा। यो NaF जुन चाहिँ NaF यो चाहिँ वर्कको रूपमा केटाले गर्छ भन्ने आशा छ। यहाँ यति चाहिँ भनिदिइराखौँ। सोडियमको एटमिक नम्बर 11 हो, फ्लोरिनको एटमिक नम्बर अघि पिरियडिक टेबलमा हेरेकै हो, कति हुन्छ? 9। अब यहाँदेखि उता चाहिँ तिमीहरूको काम हो। आयनिक बन्ड इज अ स्युडो बन्ड, एक्सप्लेन वाइ। यो कहिलेकाहीँ यो क्वेसन आउँछ। स्युडो भनेको अनरियल भनेको रियल बन्ड होइन, यो झुटो बन्ड हो, यो साँच्चीकै बन्ड होइन। आयनिक बन्ड चाहिँ त्यो चाहिँ किन भनेर सोध्दैछ। सजिलो कुरा छ। जस्तो यहाँ Na+ छ, यहाँ Cl- छ, यो भित्र के छ? एट्र्याक्सन मात्रै छ हो, साँच्चीकै पुल त छैन यो दुईजनाको बिचमा। Na+ इज एट्र्याक्टिङ Cl-, Cl- इज एट्र्याक्टिङ Na+। सो खालि एट्र्याक्सनको खेला मात्रै छ, यहाँ साँच्चीकै पुल छैन। त्यसले गर्दा यो एकदम जोडिएर यस्तो पुल जस्तो हुँदैन, खालि एट्र्याक्सन मात्रै हो। एट्र्याक्सन भएकोले गर्दा यो साँच्चीकै बन्ड जस्तो हुँदैन। खोलाका दुई किनारमा बसेका व्यक्तिहरूको माझमा हात हल्लाएको जस्तो मात्रै हो यो, हो, फ्लाइङ किस दिएको जस्तो मात्रै हो यो चाहिँ। Na+ एन्ड Cl-। एट्र्याक्सन चाहिँ पक्का पक्की राम्रो छ, तर पुल चाहिँ छैन। सो हामीले त्यसलाई डिफाइन गर्नको लागि सानो यति लिएछौँ, यति काफी हो। आयनिक बन्ड इज इलेक्ट्रोस्ट्याटिक एट्र्याक्सन। यो शब्द चाहिँ मिस भयो भने यो नलेख्दा पनि हुन्छ। बिट्विन द टू अपोजिटली चार्ज्ड आयन्स। अपोजिटली चार्ज भने एउटा पोजिटिभ छ, एउटा नेगेटिभ छ, त्यसैले सो देयर एक्जिस्ट नो रियल बन्ड बिट्विन द टू आयन्स। साँच्चीकै बन्ड चाहिँ त्यहाँ छैन। अब यो यति सानो छोटो छ, तर यो अब काफी हो। लेट अस ट्राई टु अन्डरस्ट्यान्ड कोभलेन्ट बन्ड नाउ। आयनिक बन्ड त यो गर्नुभन्दा अगाडि एउटा कुरा के छ भने यहाँ हामीले यसो बुझ्दाखेरि मेटल र नन मेटल हो कम्बाइन हुँदा चाहिँ प्राय बन्डको नेचर आयनिक हुँदैछ। मेटल भनेपछि इलेक्ट्रो पोजिटिभ, अघि मैले भनिहालेँ, प्राय हाइड्रोजन छोडेर अरू प्राय हो। नन मेटल चाहिँ इलेक्ट्रो नेगेटिभ। अब यो अघि बुझाएकोबाट बुझ्छ, आयनिक हुन्छ। तर नन मेटल र नन मेटल नै दुईजना कम्बाइन भयो भने चाहिँ त्यति बेला चाहिँ हाम्रो चान्स हुन्छ कोभ्यालेन्ट बन्डको, हो।
नन मेटल इलेक्ट्रोनेगेटिभ, नन मेटल इलेक्ट्रोनेगेटिभ, त्यति बेला चाहिँ कोभ्यालेन्ट बन्ड बनिने चान्स हुन्छ। कसरी अब हामी हेर्छौँ त्यो। सो यहाँ हामीले के लेख्छौँ, कोभ्यालेन्ट बन्ड इज फर्मड बाई द म्युचुअल सेयरिङ अफ इलेक्ट्रोन्स बिट्विन द टू इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्स विच आर मेनली नन मेटल्स। यहाँ नन मेटल्स मिल्यो भने चाहिँ कोभ्यालेन्ट बन्ड बनिन्छ भन्ने कुरा यहाँ उल्लेख गरिरहेको छ। यो डेफिनेसन हो कोभ्यालेन्ट बन्डको। सो एउटा उदाहरण हामी लिन सक्छौँ, जस्तो हाइड्रोजन ग्यास हो यो। अब यो कसरी बनिन्छ, यहाँ हाइड्रोजन यहाँ छ, एटमिक नम्बर 1 हो, एउटा इलेक्ट्रोन छ, यसको इलेक्ट्रोन कन्फिगरेसन 1, हाइड्रोजन यहाँ छ 1, यसको इलेक्ट्रोन एउटा। सो यो कस्तो हुन्छ, यो न्युट्रोन प्रोटोन यहाँनिर एउटा इलेक्ट्रोन छ, फेरि यहाँ पनि न्युक्लियसमा न्युट्रोन प्रोटोन बाहिरबाट एउटा इलेक्ट्रोन छ। अब यो के गर्ने, यसले यसलाई दिनु पनि भएन, यसले यसलाई दिनु पनि भएन। सो यहाँ ट्रान्सफर अफ इलेक्ट्रोनको कुरै छैन, कुरै आउँदैन। यहाँ ट्रान्सफर अफ इलेक्ट्रोन फ्रम वान एटम टु अनदर यहाँ हुँदैन। यहाँ हुनु पर्यो म्युचुअल सेयरिङ, अर्थात् यसले पनि ल्याएर बिचमा राख्नु पर्यो, यसले पनि बिचमा ल्याउनु पर्यो। यस्तो प्रकारले हाइड्रोजन यहाँ, हाइड्रोजन यहाँ, यसो गर्यो भने दुईटै इलेक्ट्रोन यो हाइड्रोजनलाई पनि भयो, दुईटै इलेक्ट्रोन यो हाइड्रोजनलाई पनि भयो। सो यो दुईटा इलेक्ट्रोन्स यो हाइड्रोजनको लागि पनि हो, यो दुईटा इलेक्ट्रोन यो हाइड्रोजनको लागि पनि हो। अनि हामीले लेख्दाखेरि चाहिँ यसरी लेख्नु पर्यो, हाइड्रोजनको बिचमा सानो धर्का लगाएर, त्यो धर्काले बुझाउँछ बन्ड हो, कोभ्यालेन्ट बन्ड, अनि एउटा सिंगल बन्डले बुझाउँछ दुईटा इलेक्ट्रोन त्यहाँ छ भन्ने कुरा। सो हाइड्रोजन यसरी बनिन्छ। अरू उदाहरण पनि छ, जस्तो हामीले यहाँ मिथेनको इक्जाम्पल छ। मिथेन इज कल्ड मार्स ग्यास भन्ने छ हाम्रोमा हैन। कार्बनको एटमिक नम्बर 6 हो, यसको इलेक्ट्रोनिक कन्फिगरेसन 2 4, हाइड्रोजन त्यो सधैँ जस्तो एटमिक नम्बर 1 कन्फिगरेसन 1, इलेक्ट्रोन पनि 1। अब कार्बनको बाहिरपट्टि कतिवटा इलेक्ट्रोन छ, 4वटा। 4वटा भएपछि यस्तो भयो नि त अब कुरा त अब यसले त 4वटाबाट त 8वटा बनिनु पर्यो अक्टेट सेटिस्फाई गर्नुको लागि। अब अक्टेट बनाउनुको लागि यसलाई चाहिँ 4वटा इलेक्ट्रोन चाहिँ कसले दिन्छ भन्दा हाइड्रोजनले। त्यसो भए हाइड्रोजन पनि 4वटा हुनु पर्यो। सो यहाँ हाइड्रोजनले एउटा इलेक्ट्रोन लिएर आउनु पर्यो, यसरी राख्नु पर्यो। यहाँ हाइड्रोजन आउनु पर्यो, यसरी राख्नु पर्यो। यहाँ हाइड्रोजन आउनु पर्यो, यसरी राख्नु पर्यो। यहाँ हाइड्रोजन आउनु पर्यो, यसरी राख्नु पर्यो। जम्मा 4वटा हाइड्रोजन। अब हाइड्रोजनको वरिपरि कतिवटा इलेक्ट्रोन भयो, 2टा हिलियमको स्टेटमा गयो। यहाँ 2टा हिलियमको स्टेटमा गयो, यहाँ 2टा हिलियमको स्टेटमा गयो, यहाँ 2टा हिलियमको स्टेटमा गयो। अब कार्बनको वरिपरि चाहिँ कतिवटा छ भन्दाखेरि यो अलिकति मिलाउनु पर्यो। 1 2 3 4 5 6 7 8 8वटा भयो। अब कार्बनको यहाँ 4वटा थियो, अझै 4वटा थपेपछि 8वटा भयो। 8वटा भएपछि 2 8 भयो। 2 8 भएपछि नियोनको कन्फिगरेसन, कार्बन पनि सेटिस्फाइड, हाइड्रोजन पनि सेटिस्फाइड। अब यसलाई लेख्दा कसरी गर्नु पर्यो हामीले, बिचमा कार्बन बस्छ, यतापट्टि हाइड्रोजन, यो बन्ड कोभ्यालेन्ट बन्ड हो जसमा 2टा इलेक्ट्रोन छ, यतापट्टि हाइड्रोजन, यतापट्टि हाइड्रोजन, यतापट्टि हाइड्रोजन। मिथेनको स्ट्रक्चर यस्तो हुन्छ, कोभ्यालेन्ट कम्पाउन्ड हो मिथेन, जसमा कार्बन पनि नन मेटल, हाइड्रोजन पनि नन मेटल भएकोले गर्दा नन मेटल प्लस नन मेटल, इलेक्ट्रोनेगेटिभ प्लस इलेक्ट्रोनेगेटिभ इज इक्वल टु कोभ्यालेन्ट कम्पाउन्ड भन्ने चाहिँ यहाँ नक्सा अलिकति मैले टिपेर राखिदिएको यो खाली कथा छ। अब यहाँ हाइड्रोजन हामीले गरिहाल्यौँ, इलेक्ट्रोन डट स्ट्रक्चर, कहिलेकाहीँ लुइस डट स्ट्रक्चर पनि भन्छ। यो एक्जाममा भेरी इम्पोर्टेन्ट, यो आउँछ याद गर्नु, आउँछ। यहाँ देखिहाल्यो 2019 माध्यमिक परीक्षामा नाइट्रोजन आइरहेको छ, 2017 माध्यमिक परीक्षामा फ्लोरिन आइरहेको छ। सो हाइड्रोजन र क्लोरिनको कस्तो हुन्छ, हाइड्रोजनको एटमिक नम्बर 1, क्लोरिनको एटमिक नम्बर 17। सो हाइड्रोजनको वरिपरि त एउटा इलेक्ट्रोन हुन्छ, यहाँ क्लोरिनको वरिपरि कतिवटा 2 8 7 भएकोले गर्दा 7वटा। सो यहाँ 1 2 3 4 5 6वटा, यति चाहिँ 6वटासम्म चाहिँ उसले वरिपरि राख्छ। 7औं इलेक्ट्रोन चाहिँ यहाँ सेयरिङमा राख्छ, म्युचुअल सेयरिङ अघि भने नि। सो हाइड्रोजन कतिवटा भयो अब सेयरिङले गर्दा 2टा हाइड्रोजन, अनि क्लोरिनका कतिवटा भयो अब 8वटा। हाइड्रोजन कतिवटा भयो अब यहाँ 2टा, यहाँ र यहाँ। अनि क्लोरिन कतिवटा भयो 1 2 3 4 5 6 7 8, हाइड्रोजनको एउटा लगाएर 8 हो। सो यहाँ
लेख्दाखेरि हामीले यसरी लेख्नु पर्यो हाइड्रोजन यहाँ छ क्लोरिन यहाँ छ तर क्लोरिनको यो दुईटा इलेक्ट्रोनले गर्दाखेरि चाहिँ यो बन्ड बन्नेको हो त्यसले गर्दा यहाँ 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 र यहाँ यो इलेक्ट्रोन यो चाहिँ लुइसको डट स्ट्रक्चर हो यसरी लेख्नुपर्छ हाइड्रोजन क्लोराइड यसलाई चाहिँ हाइड्रोजन क्लोराइड भनिन्छ हाइड्रोक्लोरिक एसिड हैन हाइड्रोजन क्लोराइड हो HCl जी ग्यासमा छ भने चाहिँ यो कोभलेन्ट हो तर HCl लिक्विडमा पुग्यो भने चाहिँ यो इलेक्ट्रोभ्यालेन्ट हो फेरि किन पानीमा यसको आयनाइजेसन हुन्छ आयनाइज भएपछि आयन्स बनिन्छ आयन्स बनेपछि अब इलेक्ट्रोभ्यालेन्ट अथवा आयनिक भइगयो नाइट्रोजन कस्तो बनिन्छ नाइट्रोजनको एटमिक नम्बर हुन्छ 7 2 5 कतिवटा इलेक्ट्रोन चाहिन्छ यसलाई तीनटा नाइट्रोजन अर्को पनि छ 7 2 5 कतिवटा चाहिन्छ तीनटा चाहिन्छ यसलाई पनि तीनटा चाहिन्छ यसलाई पनि तीनटा चाहिन्छ कसरी मिलाउनु अब सिम्पल 1 2 3 4 5 यो नाइट्रोजनको भइगयो बाहिरपट्टि आउटरमोस्ट सेलमा 5 वटा इलेक्ट्रोन यहाँ पनि 1 2 3 4 5 यो नाइट्रोजनको भयो अब यो नाइट्रोजनले शेयरिङ कतिवटा गर्यो तीनटा इलेक्ट्रोन शेयरिङमा राखेछ यो नाइट्रोजनले पनि कतिवटा इलेक्ट्रोन शेयरिङमा राखेछ तीनटा राखेछ त्यसो गर्दाखेरि यसको 1 2 3 4 5 6 7 8 यसकोमा 8 वटा पुग्यो यसको पनि 1 2 3 4 5 6 7 8 8 वटा पुग्यो अब यहाँ जम्मा शेयरिङमा कतिवटा इलेक्ट्रोन छ 1 2 3 4 5 6 6 वटा इलेक्ट्रोनको 3 वटा बन्ड दुईटा इलेक्ट्रोनको एउटा बन्ड चारटा इलेक्ट्रोन्सको दुईटा बन्ड डबल बन्ड अनि 6 वटा इलेक्ट्रोनको चाहिँ तीनटा बन्ड यो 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 चाहिँ बन्डमा इन्भल्भ भएको छैन सो दिस इज द इलेक्ट्रोन डट स्ट्रक्चर अफ नाइट्रोजन यो याद गर्नु पर्यो फ्लोरिन तिमीहरूले आफै गर्नु पर्यो फ्लोरिनको एटमिक नम्बर 9 अघि नै भनिहालेको छु आफैले गर्न सक्छौ अमोनिया हामी ट्राई गर्न सक्छौं नाइट्रोजनको 7 2 5 हाइड्रोजनको 1 1 अब यहाँ यसलाई नाइट्रोजनलाई कतिवटा इलेक्ट्रोन चाहिन्छ 5 मात्रै भएकोले गर्दा तीनटा अझै चाहिन्छ सो तीनटा चाहिँ कसले दिन्छ हाइड्रोजनले दिनु सक्ने भनेको एउटा मात्रै हो त्यसो भए हाइड्रोजन नै तीनटा हुनु पर्यो नि त सो कसरी सो यहाँ नाइट्रोजनको वरिपरि 1 2 3 4 5 हाइड्रोजन यहाँ आयो एउटा शेयरिङ गर्यो यहाँ शेयरिङ गर्यो यहाँ आयो यहाँ शेयरिङ गर्यो शेयरिङ गर्दा नाइट्रोजन एकदम सेटिस्फाई भइगयो 8 वटा इलेक्ट्रोन पुग्यो उसको हाइड्रोजन यसरी यस्तो प्रकारको एमोनियाको इलेक्ट्रोन डट स्ट्रक्चर हुन्छ अनि यसलाई स्ट्रक्चर लेख्दा कसरी लेख्नु यहाँ हाइड्रोजन यहाँ हाइड्रोजन यहाँ हाइड्रोजन तर यो दुईटा इलेक्ट्रोन जो चाहिँ बन्ड बनाउनुमा इन्भल्भ भएको छैन त्यो चाहिँ माथिपट्टि बस्छ यसरी माथिपट्टि बस्छ वाटर उब्रेको छ त्यो वाटरलाई तिमीहरूलाई होमवर्कको रूपमा कोसेली अब डिफरेन्सेस बिट्विन इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड्स एन्ड कोभ्यालेन्ट कम्पाउन्ड्स प्रपर्टी वाइज इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड्स र कोभ्यालेन्ट कम्पाउन्ड्सको डिफरेन्स के छ यो जम्मा दुईटा तीनटा पोइन्ट्स एक्जाममा लेख्नु आउँछ हामीले जम्मा 4टा यहाँ लेखिरहेछ तिमीहरूको इच्छा कुन चाहिँ छानेर सजिलो हुन्छ त्यही पढ्नु पर्यो आयनिक कम्पाउन्ड्स दे आर नट सोल्युबल इन अर्ग्यानिक सल्भेन्ट्स लाइक बेन्जिनहरुमा यो सोल्युबल हुँदैन बेसी जस्तो प्राय जस्तो पानी यसले मन पराउँछ पानी पोलर सल्भेन्ट हो बेन्जिन नन पोलर सल्भेन्ट हो कोभ्यालेन्ट कम्पाउन्ड्स दे आर रेडिली सोल्युबल इन अर्ग्यानिक सल्भेन्ट यिनीहरू कोभ्यालेन्ट कम्पाउन्ड्सहरू अर्ग्यानिक सल्भेन्टमा डिजल्भ हुन्छ यो इम्पोर्टेन्ट कुरा हो आयनिक कम्पाउन्ड्समा दे आयोनाइज ठिकै हो आयोनाइज हुन्छ NaCl अघि Na+ Cl- भएको थियो CaO Ca+2O- भएको थियो दे आयोनाइज इन सोल्युसन अर मोल्टन सोल्युसन मोल्टन भनेको बिलिएको अवस्था आयोनाइज भएर आयन्स बनाउँछ तर कोभ्यालेन्ट कम्पाउन्ड्सले चाहिँ आयोनाइज हुँदैन जस्तो ग्लुकोज कोभ्यालेन्ट कम्पाउन्ड हो आयोनाइज हुने कुरा आएन मिथेन अघि भनेको मिथेन आयोनाइज हुने कुरा आएन कुनै पनि अर्ग्यानिक कम्पाउन्ड जो प्राय अर्ग्यानिक सबै अर्ग्यानिक कम्पाउन्डहरु कोभ्यालेन्ट कम्पाउन्ड हो यिनीहरू आयोनाइज हत्तपत्त हुँदैन त्यो एक्जाम्पल हेर्दै चिन्नुपर्छ कोभ्यालेन्ट कम्पाउन्ड्सहरुले आयन नबनाएको हुनाले दे आर नट गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी दे आर ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी दे डु नट कन्डक्ट हिट एन्ड इलेक्ट्रिसिटी आयनिक कम्पाउन्ड्सहरु एकदम दामी कन्डक्टर हुन्छ
तर पानीमा हाल्नु पर्यो कि फ्युज बिलाउनु पर्यो त्यसै सलिडमा त प्राय प्राय आयनिक कम्पाउन्ड्सले इलेक्ट्रिसिटी कन्डक्ट गर्नु मुस्किल छ अरु यो 4 नम्बर त याद नगर्दा हुन्छ अ फ्यु क्वेशन्स यहाँ छ क्वेशन नम्बर इन्फर्मेसन अफ व्हिच अफ द फलोइङ कम्पाउन्ड्स octet रुल इज नट ओबेड octet रुल कुन चाहिँमा कम्पाउन्डमा फलो हुँदैन NaCl मा फलो हुन्छ ओके फलो हुन्छ KCl मा फलो हुन्छ हामीले हेरेको छैन अहिलेसम्म CaO मा फलो हुन्छ यो लिथियम हाइड्राइडमा octet रुल फलो हुँदैन भनेर अघि हामीले एक जग्गा मेन्सन गरेको थियौं किनभने लिथियमको एटमिक नम्बर 3 हो 2 1 यसले इलेक्ट्रोन लुज गरिसकेपछि यसमा दुईटा मात्रै इलेक्ट्रोन हुन्छ दुईटा इलेक्ट्रोन भएकोलाई octet भन्दैन डुप्लेट भन्छ के भन्छ डुप्लेट हो सो octet रुल फलो नगर्ने यहाँको छ लिथियम हाइड्राइड solid state of which of the following compounds is composed of ions अब जुन चाहिँ कम्पाउन्ड चाहिँ आयनिक हुन्छ त्यसकै प्राय प्राय solid state मा पनि भित्रपट्टि आयन्स हुन्छ हाइड्रोजन क्लोराइड अघि मैले भने ग्यास हो ग्यास भएकोले गर्दा कोभलेन्ट हो कोभलेन्टको आयन्स हुँदैन यो हैन आन्सर न्याफ्थलिन कपुरको गोली कपुर त्यो अर्ग्यानिक कम्पाउन्ड हो अर्ग्यानिक कम्पाउन्डहरु कार्बन हाइड्रोजन मिलेर बनेको हुन्छ है नन मेटल त्यसैले गर्दा यो आयन्स हुने कुरा आएन ग्लुकोज कार्बन हाइड्रोजन अक्सिजन मिलेर बनेको हुन्छ कार्बन पनि नन मेटल अक्सिजन पनि नन मेटल हाइड्रोजन नन मेटल हो अर्ग्यानिक कम्पाउन्ड हो त्यसले गर्दा यो पनि हैन सो सोडियम क्लोराइड सलिडमा पनि आयन्स भएर बसेको हुन्छ Na+Cl- Na+Cl- भएर यसरी लस्करै बसेको हुन्छ भन्ने खोजेको हो इन व्हिच अफ द फलोइङ कम्पाउन्ड्स देयर इज नो एक्जिस्टेन्स अफ मोलिकुल्स मोलिकुल एउटा पनि नभएको को भन्दा क्याल्सियम अक्साइड हो किनभने क्याल्सियम अक्साइड चाहिँ आयनिक कम्पाउन्ड हो आयनिक कम्पाउन्ड भएपछि आयन्समा बसेको हुन्छ आयन्समा बसेपछि मोलिकुलमा बस्दैन मोलिकुल ब्रेक भएर त आयन्स बनिन्छ सो हाइड्रोजन क्लोराइड कोभलेन्ट मिथेन कोभलेन्ट अमोनिया कोभलेन्ट हो यिनीहरु चाहिँ जम्मै मोलिकुल्समा बस्छ whereas क्याल्सियम अक्साइड चाहिँ मोलिकुल्समा बस्दैन सो क्याल्सियम अक्साइड इज द करेक्ट आन्सर इन द नेक्स्ट क्लास वी विल बी डुइङ electrolysis so with this I say thank you